रातो मच्छिन्द्रनाथको channel. Let's begin the journey. Yo. हामी रातो मच्छिन्द्रनाथको रथरायको ठाउँमा आइपुगेका छौँ। हेर्नुहोला, रथारोहण गरिसकेको छ रातो मच्छिन्द्रनाथलाई। अब चाहिँ यहाँ म चाहिँ तपाईँहरूलाई रथ देखाउन गइरहेको छु। हेर्नुहोला, चारवटा पाङ्रा भएको रथ, मजाले रथ हेर्नुहोला। हेर्नुहोस् रथ मजाले बानिएको छ, रथ डोरीले, अनि यस्तो कलात्मक चित्र बनाइएको छ। हेर्नुहोला ल, हेर्नुहोस् रथ। अब अहिले यो कोभिडको महामारीले गर्दाखेरि रथ तानिएको छैन, त्यही भएर यो रथ अहिले जहाँको त्यहीँ छ, बनाएर मात्रै राखिएको छ। मच्छिन्द्रनाथलाई चाहिँ भित्र रथारोहण चाहिँ गरिसकेको छ, त्यही भएर पूजा गर्न बसिरहेको छन्। अब यो रथ कहिले तान्ने भनेर अन्यल नै छ। अब यो रथ तान्नको लागि निकै मान्छे चाहिन्छ, होइन? अब मान्छेको भिड गर्ने कुरा भएन अहिले, त्यही भएर भिड हुन्छ भनेर यो नगरेको हो अहिले चाहिँ। हेर्नु होला, पाङ्रामा पुरै आँखा बनाएको छ, पाङ्रामा तिनवटा आँखा बनाएको छ। रथ पुरै मजाले डोरीले बाँधेर, होइन, लड्छ भनेर अब यतापट्टि डोरीले पनि बाँधेको छ। अब यो कहिले रथ तान्ने हो त्यो चाहिँ थाहा छैन। रथारोहण हिजो भएको थियो, रथ नै पुरै लामो रहेछ। एउटा क्यामेरामा चाहिँ पुरै अट्दैन रहेछ। तुलदाईको क्यामेरामा के हुन्छ मलाई थाहा छैन, मैले आफ्नै क्यामेरा कुरा गरेँ। मेरो मोबाइलको साइज पनि अलिक सानै छ। लकडाउन खुलेको अवस्था दिस इज व्हाइट म्यान, व्हाइट म्यान ब्ल्याक टी सर्टमा जाँदैछ। बाटो काट्ने होइन, बाटो काट्यो, जेब्रा क्रसिङ बाटो बराबर।
चार महिना पछि काठमाडौँ आएर कस्तो लाग्यो त मलाई पुरै। भनेर भनेको थियो अस्ति नै यही बाटो आउँदाखेरि मलहरू त अब सबै बन्दै हुने मैले अझै बढ्यो झर्दैन बाबु झर्दैन सेक्युरिटी धेरै अप्ठ्यारो छ हातै त हुने गर्छ पनि त्यति छैन पहिलाको जस्तो होइन तर अस्ति त्यो तिन महिना लकडाउन भएको बेलामा त्यतिखेर धुवा धुवा त केही थिएन जब यो गाडीहरू चल्न थाल्यो अनि त्यसपछि धुवा धुलो अझै बढ्न थाल्यो मान्छे पनि लगभग सबैको मुखमा चाहिँ मास्क देखिदिएर चाहिँ हाम्रो ठुलै भाइ मेरो चाहिँ छैन लगभग सबैको चाहिँ अब यसो आएर मर्छन् भन्थ्यो ल ल भने लगभग सबैको चाहिँ अनुहारमा मास्कले ढाकिरहेकै हुन्छ अब यो क्यामेरालाई उल्टा भने खुल्लाको मुखमा चाहिँ छैन मास्क होइन भोलिबाट लाउँछु भन्ने बाचा गरिरहेको छ मलाई मास्कै लाउनु मन लाग्छ मलाई कोरोना लागि नै लाग्छ मन लाग्दैन भन्दाखेरि मन त कसलाई चाहिँ लाग्छ होला र होइन त्यही पनि एउटा सिरियसनेस होइन मजबुरी भनौँ न सुरक्षा जुनमा यो कुरामा हामीलाई बाध्य छ अहिले हामी यो त पार्क चाहिँ धेरै राम्रो लाग्यो मलाई होइन छिर्न चाहिँ मिल्दैन होला यो त ललितपुर महानगरपालिका एकदम सुन्दर छ रहेछ पाटो ढोकामा फोहोर फालेर चाहिँ 2000 रुपियाँ जरिमाना पनि तिरेको छु सबै भएर होइन सबै भएर आँसु भयो झन्डै आएन 2000 तिर्यो त बल्ल बल्ल पाउँदै दिएको पैसामा जोगिएकै त्यही 2000 त्यही पनि ओभर स्मार्ट र खुसी हुनाले गरौँ सही हो सही हो चाहिँ 2016 अक्टोबरतिरको टाइम अरे धेरै हान्दै नेपाली चार वर्ष अगाडितिरको जस्तो भनौँ होइन दसैँतिर हो दसैँ तिहारको बिचमा थियो दसैँभन्दा अगाडि त्यहाँ फुर्फल थिएँ घनश्याम र म गरेँ नि थाल्यो हो त्यो दसैँ तिहार बिचमा म मात्र आइपुगेँ घनश्याम आएको थिएन सायद भनौँ घनश्याम भएको भए दुईजना भए 4000 जान सक्थ्यो तर 2000 चाहिँ त्यहाँ जोगियो म मात्र जानले घनश्यामले मलाई धन्यवाद पनि भने होइन धन्यवाद पनि भने होइन भन्छ होला नि अब आएर अनि अब पठन यो मतलब ललितपुर पठन मात्र नभनौँ ललितपुर एरियाको सुन्दरता चाहिँ मान्छेहरूको एउटा मेन्टेनेन्स चाहिँ म देख्छु यो जिल्लामा होइन मलाई पनि यो भक्तपुर काठमाडौँ ललितपुरमा चाहिँ ललितपुर अलि राम्रै जिल्ला लाग्छ मतलब बाँच्नलाई मान्छेहरूको जुन लाइफस्टाइल गाउँदेखि लिएर भिआइपी रेसिडेन्ट अनि सिटी एरिया चाहिँ सबै इन्क्लुडेड छ यसमा अब हामीले साउथ ललितपुर दक्षिणतिर भनौँ न इङ्ग्लिस कपिङ धेरै होइन नेपालीमा भन्दा दक्षिण ललितपुरतिर धेरै गयौँ भने चाहिँ हाम्रो मजाले गाउँ एरिया पनि स्वच्छ वातावरण भएको पानीको राम्रो सुविधा भएको गाउँ एरिया पनि देख्न सक्छौँ जस्तै हाम्रै क्यामराम्यानकै घर छ हल्का गाउँ पनि छ अनि अरू हामी यता गोदावरी सही जान सक्छौँ
हल्दिङहरू जान सक्छौँ ग्राउन्ड एरिया देख्नको लागि, अब भिआइपी रेसिडेन्ट पनि हामी धेरै देख्न सक्छौँ, हामी काभ्रेतिर जान सक्छौँ त्यो बाहेक अरू भिआइपी चाहिँ म देख्दिनँ त्यो ल। त्यही पनि यस्तो राम्रो लोकेसनमा छ पुरै नगरौँ अब त चिहानको इच्छा अब त हामी रातो बङ्गला स्कुलतिर चाहिँ हाम्रो प्रवेश हुन थालेको छ फोहोर हेरे अब यस्तो फोहोर फालेलाई अहिले सजाय छैन, मैले अब त्यो सानो झोलामा फाल्दा 2000 गयो मेरो पुलिस थानै लगेँ राति अब टी सर्ट र पट्टुमा थिएँ के गरौँ पनि मलाई आजसम्म पुलिस थाना गएको थिएन, नर्भस थिएँ म एकदम थिएँ, लठी नै हान्छ कि पुलिसले भनेर चाहिँ एउटा कटन क्याम्पसको दाइलाई फोन गरेँ, उहाँ मार्फत चाहिँ हाम्रो अलि राम्रै लेभलको नेता चाहिँ आउनु भयो होइन भन्छन् काम लाग्यो। थ्याङ्क यू सो मच गाइस फर वाचिङ, स्टे ट्युन फर नेक्स्ट व्लॉग, बाय बाय, सी यू।